पार्टीमा देखा परेको पार्टी भित्री समस्या अथवा पार्टीको संकटलाई लिएर त्यसको निवारण सम्बन्धी विषयमा छलफल गर्न आजको सचिवालयको बैठक राखिएको थियो र आजको सचिवालयको बैठक सम्पन्न भएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको संकट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ र सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18 गते स्थायी कमिटीको बैठक बस्नेछ र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक 25 गते बस्ने तय भएको छ। निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई समेत 13 गतेको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकमा र स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा पनि जाने। मैले यसलाई हस्तक्षेप गरेको भनेर बुझ्दिनँ। हस्तक्षेप हामी स्वीकार गर्दैनौँ, स्वीकार नगरेपछि हस्तक्षेप हुँदैन, हजुर होइन। कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन। अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिलामा तान्नु उपयुक्त हुँदैन।